प्रचण्डजीको त म ठुलो विरोधाभास देख्छु, किनकि डाक्टर केबी रोकासँग यहाँले सोधौँ, यहाँको इन्टरभ्यू पनि छ कि डाक्टर केबी रोकाले प्रष्टै भन्नुभएको छ नि, प्रचण्डजी बाबुरामजीहरूले डाक्टर केबी रोकालाई राजासँग वार्ताको लागि पठाउनु भयो, उहाँहरूले राजालाई स्वीकारेको पनि हो। तर प्रचण्डजीहरूको कुरा के थियो भने चुनाव नगरिकन उहाँहरूलाई नै सत्ता दिनुपर्ने, त्यो कुरामा राजाले मानेनन्। निर्वाचनमा जानुपर्छ भन्ने कुरा राजाको कुरा, उहाँहरू आफ्नो शासन एक दलीय शासनको रूपमा चलाउन चाहनुहुन्थ्यो, पञ्चायत जस्तै। प्रचण्डहरू त्यो कुरा राजाले स्वीकार गरेनन्। त्यही कारणले गर्दाखेरि प्रचण्डजीहरू र राजाको बिचको वार्ता सफल नभएको हो। त्यसको मुख्य भूमिका त राजाकै स्ट्यान्डको कुरा हो। त्यसले प्रचण्डजीको कारणले यहाँ गणतन्त्र आएको, उहाँकै कारणले जनयुद्धले आएको भन्ने कुरा, त्यो चाहिँ सबैको कारणले आयो। त्यसमा प्रचण्डजी पनि लाग्नुभयो, अरू पनि लागे, सबै लागे, त्यो वातावरण त्यस्तो बन्यो। त्यसमा एक भारतको थियो ब्याकअपमा। सबभन्दा ठुलो भूमिका त भारतकै रह्यो नि। तपाईँले जस्तो इनसाइड नेपाल भन्ने पुस्तक नै हेर्नुहोस्, या भारतका पूर्व जर्नलहरू र रहका मान्छेहरू लेखेका अरू पुस्तकहरू, बोलेका इन्टरभ्यूहरू हेर्नुहोस्, त्यसले देखिन्छ, प्रष्ट हुन्छ। त्यसमा भारतको कति ठुलो भूमिका थियो भन्ने कुरा। र कतिपय पूर्व जर्नलहरू त भने हामीले प्रचण्डलाई राज संस्था फालेर प्रचण्ड ल्याएर गल्ती गरेछौँ भनेर पनि बोले। आजको मुख्य प्रश्न चाहिँ के हो भने, अब अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो, के त भारतमा राजाले जुन किसिमको एउटा सम्मान पाए त्यसले राजा हुने अवस्था हो कि होइन भन्दाखेरि त्यसलाई दुई तीन किसिमले मैले हेर्छु। पहिलो म के हेर्छु भने, भारतमा जसरी हिजो राजाप्रतिको एउटा नकारात्मक दृष्टिकोण थियो, त्यो नकारात्मक दृष्टिकोण क्रमशः हट्दै गइराखेको अवस्था देखिन्छ। त्यसले नेपालमा राज संस्थाको भूमिका या राज संस्थाको आवश्यकतालाई मद्दत गर्छ। तर फन्डामेन्टल पोलिटिकल क्वेसन के हो भने, भारतको कारणले नेपालमा राजा आउने, भारतको कारणले नेपालका राजा हट्ने कुरासँग हाम्रो सहमति छैन। हामी भारतको कारणले राजा आउन् भन्ने कुरा चाहँदैनौँ। राजा आउँदाखेरि नेपाली नागरिकले ल्याउनुपर्छ। नेपाली नागरिक ल्याउँछन्, ठिक छ, ल्याउँदैनन्, त्यो पनि ठिक छ, त्यो मानिँदैन। त्यो मानिँदैन। भारतको कारणले आएर कति दिनसम्म टिक्छ? तर हटाउनु त भारतकै कारणले हटेको छ नि त, त्यसमा त विवादै छैन नि। तर आउने सम्भावना पनि देखियो नि त, हाम्रो भनाइ भन्दा भन्दै पनि हुनसक्ने हो, होइन, सम्भावना छ, सम्भावना छ। तर अब यसले अर्को एउटा यसको नकारात्मक पक्ष पनि छ। त्यो नकारात्मक पक्ष के हो भने, नेपालमा सत्तामा आउनको लागि भारतलाई नै रिजाउनु पर्ने रहेछ, या जुन लम्पसरवाद भनेर हामी भन्छौँ नि, त्यो लम्पसरवादमा राजा पनि फसेका हुन् कि भन्ने प्रश्न त उठ्छ नि, मानिसले उठाउन थालिसके। त्यसले त्यो राज संस्थाको पनि हित गर्दैन। अहिले मुलुकलाई चाहिएको चाहिँ एउटा विदेशीहरूको, भारतको, हाम्रा छिमेकीहरूको हामीलाई एउटा सद्भाव चाहिन्छ। तर उनीहरूकै कारणले हाम्रा राजनीतिक विषयमा निर्णय गर्न चाहिँ हुँदैन। राजनीतिक विषयमा निर्णय हाम्रो आफ्नै कारणले गर्नुपर्छ, हामीले खोजेको त्यो हो। त्यसले एकातिर राजाको सम्भावना बढिरहेको देखिन्छ भने अर्कोतिर कतै राजा पनि लम्पसरवादमा फसेका हुन् कि भन्ने अर्को शङ्का पनि उब्जेको छ। र तेस्रो पक्ष चाहिँ जुन पश्चिम बिहारको जुन इलेक्सन छ अहिले, त्यो इलेक्सनमा पश्चिम बिहारमा एउटा साइजेबल सङ्ख्यामा नेपालीहरू मतदाता छन् त्यहाँ। र भारतका गृहमन्त्रीले राजनाथले विभिन्न ठाउँमा भाषण गर्दा क्लियरली भने कि हामी नेपालीहरू जो भारतमा छन् उनीहरूलाई हामी उचित सम्मान दिन्छौँ, सुरक्षा दिन्छौँ, तपाईँहरू पनि भारतीय नै हो, तपाईँहरूले हामीलाई मत दिनुहोस् भनेर उनले भने। राजा यो समयमा जाने अनि त्यही समयमा नेपालीहरूको मत माग्ने, ले गर्दाखेरि कतै राजालाई खालि पश्चिम बङ्गालको इलेक्सन जित्ने एउटा मोहरा मात्रै बनाइएको हो, माध्यम बनाइएको हो कि भन्ने कुरा पनि छन्। त्यसले म अहिले राजा आइहाल्छन् भनेर म उत्साहित पनि छैन, म त्यो सन्देश दिन पनि चाहन्न, र मैले त्यसरी हेरेको पनि छैन। त्यसो भए डाक्टर साहब, अब नेपालको राजनीतिलाई पनि हजुरले नजिकबाट निहाल्ने क्रम र त्यही अनुसार आफूले वैकल्पिक पार्टीको खोज गर्ने क्रममा अहिले संसद विघटन हुनु, प्रधानमन्त्रीले अरूको विश्लेषणको आधारमा गर्दा प्रधानमन्त्रीले कु गर्नुभयो ओलीज्यूले, त्यसपछि नेकपा फुट भयो, अब अहिले त सबै फुट भएर सबै आफ्नो ठाउँमा पुग्नु र प्रधानमन्त्रीले अझै पनि सत्ता मोह नत्याग्नु र प्रचण्डज्यू महत्त्वपूर्ण नेपालको छुट्टै कुरा हुनुले देशलाई र राजनीति अनि प्रधानमन्त्रीले गर्नुपर्ने कुरा, अरू नेताले गर्नुपर्ने कुरालाई कसरी विश्लेषण गर्नुभएको छ? अब यो चाहिँ के हो भने, नेपाली खास गरिकन नेकपाभित्र आएको फुट चाहिँ नेपालको राजनीतिमा देखिएको असफलता हो। उहाँहरू विचारको लागि
या एउटा पोलिसीको लागि, एउटा पोलिसी चोइसको लागि राजनीति गरेको नभएर सत्ताको लागि राजनीति गर्नुभएको भन्ने कुरो देखिन्छ, कुर्सीको लागि। आफू कुर्सीमा नहुन साथ उहाँहरू जे पनि गर्न तयार, पार्टी फोड्न पनि तयार, संसद भङ्ग गर्न पनि तयार, जे गर्न पनि तयार। यो किसिमको प्रवृत्ति चाहिँ मुलुकको हितमा छैन भन्ने कुरा अब नागरिकले बुझे। केपीओले संसद भङ्ग गर्नु हुँदैन थियो र? होइन, संसद भङ्ग गर्नुलाई म प्रतिगमन भन्दिनँ, किनभने पिपुलकामा जाने, उहाँले इलेक्सन नगरिकन बिना इलेक्सन संसद भङ्ग गरेको भए त्यो प्रतिगमन हो, त्यो गलत हो। तर इलेक्सनको डेट तोकेर इलेक्सनमा जानको लागि संसद भङ्ग गर्ने कुरा चाहिँ त्यो गलत होइन। तर यही समयमा उहाँलाई त्यत्रो शक्ति र त्यत्रो साथ सहयोग गरेर देश र विकासको समृद्धि र सुखी नेपाली बनाउन दिएपछि उहाँले किन भङ्ग गर्नुपर्छ त? उहाँले भन्नुहुन्थ्यो मलाई काम गर्न नदिएर मैले गरेँ, त्यो अवस्था आएको थियो? त्यो त पार्टीभित्रको उहाँहरूको विवाद, पार्टीको विभाजन, 18 पृष्ठको कि 19 पृष्ठको डकुमेन्ट, अर्को 36 पृष्ठको डकुमेन्ट त्यसैले देखाउँछ। ती कुराहरूले नेपालको यत्रो करोडौँ जनताले दुःख पाउने त हो भन्ने कुरा। त्यसैले अहिलेको मुख्य प्रश्न चाहिँ के हो भने उहाँहरू असफल हुनुभयो, ओलीजी पनि सफल होइन। तर उहाँ त मैले विकासको कुरा हिजै पनि सम्बोधन गर्दै हुन्, देशवासीको नाम विकास, समृद्धि, उद्घाटन, मेलम्चीको पानी, पुलको कुरा। अब कोभिडमा मैले औषधि ल्याएँ त्यही मेरो सफलता भनेर त त्यो त हास्यास्पद कुरा हो। कोभिडमा मान्छेले खान पाएनन्, कति मान्छेको ज्यान गयो र सामाजिक अभियन्ताहरूले खुल्ला स्थानमा भोका मान्छेलाई एक छाक खुवाउँदाखेरि पनि जसरी ती भाँडाकुँडाहरू पुलिसले समातेर लिएर गयो, खाना खुवाउन दिए। तर अरू देशको तुलनामा त सुरक्षितै भएको मानिन्छ है फेरि एकछिन, होइन र? अनि यो चाहिँ पोलिटिक्सको कारणले सुरक्षित भएको होइन नि, यसको पछाडिको थुप्रै कारणहरू होला, इकोलोजिकल फ्याक्टर होला, हाम्रो आफ्नो रेजिस्टेन्स क्यापेसिटी होला नेपालीहरूको, धेरै कारण। अब मेरो यो विषय होइन। प्रधानमन्त्रीहरू त उहाँहरू त त्यसो भन्नुहुन्छ नि त, हामीले गर्दा चाहिँ कति सुरक्षित भयो, मान्छे मरिएको छैन, अरूले रोगले मरिएका हुन्, खासमा भन्ने हो भनेदेखि कोरोनाले गर्दा मरिएको पनि छैन भन्ने कुरा पनि अलिकति आउँछन् नि। अब यो उहाँको कारणले कोरोना नलागेको भन्ने कुरा होइन। अब यो चाहिँ कस्तो हास्यास्पद कुरा भयो भने चीनबाट आएको कोरोना चाहिँ अलिक कमजोर, भारतबाट आएको चाहिँ अलिक तगडा भनेर उहाँले बोले जस्तो कुरा भयो क्या यो चाहिँ हास्यास्पद कुरा हो। समग्रतामा हेर्दा होइन, हुँदै नभएको त केही पनि होइन नि, जेरो नै भएको त होइन नि। जस्तो बाटाहरू भएका छन्, कालोपत्रे लगाइएको छ, तर त्यो कालोपत्रे लगाउँदा कति क्वालिटीको लगाइयो, त्यसमा जति पैसा खर्च गरे त्यो बराबरको भयो कि भएन, त्यो स्ट्यान्डर्ड मिट भयो कि क्वेसन त त्यो। तपाईँको विचारमा नैतिकताको आधारमा प्रधानमन्त्रीले राजनीति दिनुपर्छ त पुनर्स्थापना भइसकेपछि? यो कुरा के लाग्छ? पर्दैन थियो, किनभने अदालतले नैतिकताका आधारमा राजीनामा दिने भनेर भनेन। अब अर्को कुरा, पुनर्स्थापना भइसके पछाडि त उहाँलाई हटाउन सक्यो नि, यो त माओवादीले हटाउनु पऱ्यो नि, किनकि माओवादीले समर्थन फिर्ता नलिएको कारणले उहाँ अहिले पनि सत्तामा लिँदैन। माओवादी समर्थन फिर्ता जड के छ? यसको पछाडिको जड चाहिँ के हो भने समर्थन फिर्ता लिएपछि इलेक्सनमा जान्छ मुलुक, इलेक्सनमा जानसाथ माओवादी साफ हुन्छ, हतासाफै हुने हो। मलाई लाग्छ उहाँहरू 10 सिटभन्दा कममा हुनुहुन्छ। त्यो ठुलो पार्टी 10 सिटै उहाँहरूको लागि भारी पर्छ, 10 सिट ल्याउनै ठुलो कुरा हो। उहाँहरू त्यो अवस्थामा हुनुहुन्छ, त्यो प्रचण्डजीहरूले बुझ्नु भएको छ। त्यही भएर उहाँ कुनै पनि हालतमा अहिले इलेक्सनमा जान चाहनुहुन्न होइन। उहाँले इच्छा गरे अनुसार हुन्छ त अझै उहाँ 3-4 वर्ष पछाडि मात्रै इलेक्सनमा जाने कोसिस गर्नु होला, तर त्यो सम्भव छैन। अब ओलीजीलाई चुनावमा जानु छ फेरि छिटै, किनभने उहाँलाई के लागेको छ भने म जति पपुलर त अहिले कोही पनि छैन, मैले जसरी पनि जित्छु होइन। मैले ठोरीको कुरा गरेको छु, राम मन्दिरको कुरा छु, पशुपतिमा के गरेको छु, मैले हिन्दू धर्मको विषयमा विभिन्न ठाउँमा यसरी मन्दिरको कुरा गरेको छु, मलाई हिन्दू धर्मका पक्षले नै भोट सिमानाका काम गरेको छु, नक्साको काम गरेको छु, उहाँलाई यो भ्रम छ। उहाँले के कुरा ढाँटिरहनु भएको छ भने इन्डियाको खुफिया विभागको प्रमुख आइसके पछाडि उहाँले चुचे नक्सालाई बुचे बनाइदिनु भयो। अहिले उहाँले शुभकामना सन्देश त्यही बेलादेखिका उहाँका शुभकामना सन्देशहरू त बुचे नक्सा प्रयोग भएको छ। उहाँले चाहिँ सिङ्गो राष्ट्रियताको इस्युलाई जहिले चुनावसँग जोडिदिनु भयो, मतसँग, मान्छेलाई इमोसनल्ली ब्ल्याकमेल गर्ने, त्यसमा उहाँ खप्पिस हुनुहुन्छ। अब चुनाव आउन आँटेपछि उहाँले उत्तेजक कुराहरू गर्नुहुन्छ। हिजै भन्नुभयो नि, अब हामी वृद्ध भत्तालाई 5,000 के कति पुर्याउँछौँ, बढाउँछौँ, के भन्नुभयो होइन। उहाँ यस्तै यस्तै कुराहरू गर्नुहुन्छ। उहाँले के पनि भन्न बेर्ला आउनुहुन्न भने हामी यो मुलुकलाई हिन्दू राष्ट्र बनाउँछौँ या सङ्घीयताको विकल्प खोज्छौँ पनि भन्न बेर्ला आउनुहुन्न। तर उहाँले त्यो भन्न साथ चाहिँ प्रचण्डले उहाँलाई सिध्याउँछन्, हो ओलीले यही गर्न लागेको छ र त हामीले ओलीको विरोध गरेर भन्छन्। उहाँलाई त्यो भन्न सक्ने अवस्था छैन।
तर चुनावमा जाँदाखेरि उहाँले काहीँ न काहीँ यो संहिता विरोधीहरू र हिन्दू धर्मको पक्षका मान्छेहरूको मत लिने केही न केही रणनीति बनाउनुहुन्छ। तर उहाँले मान्नुहोस् चुनाव जितेरै आउनुभयो, 2 तिहाई नभइकन त संविधान संशोधन हुँदैन। संविधान संशोधन नभइसकेपछि हिन्दू धर्म पनि आउँदैन, संहिताको पनि विकल्प खोज्न सकिँदैन। त्यसले ओलीजीले भ्रम छर्ने काम गर्नुभएको छ। समग्रतामा मुलुक र मुलुकको राजनीति असफल भएको, यस्तो अवस्थामा जुन किसिमका चुनौतीहरू आएका छन् त्यो चुनौतीमा अब एउटा नयाँ राजनीतिक विकल्प दिनुपर्ने आवश्यकता छ। त्यसका लागि हामी सबैले आउट अफ द बक्स आउनुपर्छ। मैले हिजो जे गरेँ त्यही नै ठिक भनेर भनियो भने हुँदैन। आफूले कहाँ कहाँ गल्ती गरियो त्यो पनि अब महसुस गर्नुपर्छ। गल्तीबाट सिक्ने हो, पाठ सिक्ने हो। यो त नेपाली काङ्ग्रेस पनि भित्र मनमा त के होला, तर म प्रधानमन्त्री बन्छु जसपालाई म हामीलाई साथ दिए भन्ने हिसाबमा पनि शेरबहादुरले मिटिङ गरेका पनि घटना छन्। अनि त्यो त स्टेटमेन्टै आयो नि, उनीहरूले पब्लिकली बोले नि। तर शेरबहादुरलाई साथ दिँदैनन्, किनभने शेरबहादुर र माओवादी केन्द्रको कारणले मात्रै बहुमत पुग्दैन, जसपा चाहिन्छ। जसपा अब अहिले माओवादी केन्द्रले आफ्नै सांसदलाई कारवाही गरेको छ, संसद सदस्यबाट हटाएको छ। मान्छे उसको स्ट्रेन्थ त झन् कमजोर भएको छ, उसको भोटै कम भएको छ नि। अब यो अवस्थामा उनीहरूलाई बहुमत पुर्याउन सजिलो छैन, किनकि जसपाले पूर्ण रूपमा काङ्ग्रेसलाई साथ दिने अवस्थामा देखिँदैन। जसपाको एउटा लबी कुनै न कुनै रूपमा ओलीजीलाई नै साथ दिने अवस्थामा देखिन्छ। अब जसपाले साथ दिएन भने सांसद खरिद बिक्रीका कुराहरू हुन्छन्, हर्स ट्रेडिङ हुन्छ, कसले किन्न सक्ने, कसले इन्फ्लुएन्स गर्न सक्ने। यसले गर्दाखेरि माओवादी केन्द्रले दिएको समर्थन झिक्न साथ शेरबहादुर देउपा यो तिनटै मिलेर पनि सरकार बनाउन सक्ने अवस्था छैन। सरकार बनाउन नसके पछाडि चुनावमा जान्छ मुलुक। त्यो चुनावमा नजाओस् भनेर प्रचण्डजी त्यही ओलीको विरुद्धमा यत्रो उहाँले विद्रोह गर्नुभयो, गाली गलौज हिलो छेपाजो सब कुरा भयो, पार्टी फोडियो, अनि त्यही ओलीलाई समर्थन दिन उहाँ बाध्य हुनुहुन्छ। त्यसले यो नेपाली राजनीतिको विडम्बना हो। यदि प्रचण्डजीमा अलिकति पनि सैद्धान्तिक निष्ठा हुन्छ भने, जुन कारणले उहाँहरूले पार्टी फोड्नुभयो, जुन आरोप ओलीजीलाई लगाउनुभयो, ओलीजीलाई लगाएको आरोप त ओलीजीले प्रतिगमनकारी भयो, संहितालाई मास्ने काम गर्न लाग्यो, गणतन्त्र मास्ने काम गर्न लाग्यो, संविधानलाई मास्न लाग्यो, यिनै आरोप त हुन् नि। भारतीय दलालसम्म भने नि प्रचण्डजीलाई त्यतिसम्म भने, त्यति भन्न सक्छन् त्यो कुरा। अब त्यस्तो भनिसके पछाडि त त्यो समर्थन त दिन मिल्दैन नि, त्यस्तो मान्छेलाई समर्थन दिन मिल्छ? त्यसले प्रचण्डजीसँग कुनै पनि राजनीतिक एउटा नैतिकता छ भन्ने कुरा देखिएन। तर उहाँको चाम जनयुद्धदेखि आउनुभएको, उहाँलाई त्यत्रो समर्थन गरेको यो कुरा किन खस्कदै जानुभयो? खास समस्या चाहिँ के हो? समस्या पत्ता साफ हुन्छ, चुनावमा जान साथ सिद्धिन्छ। उहाँको जुन किसिमको एउटा राजनीतिक रूपमा उहाँ अहिले कमजोर बन्नु भएको छ, पिपुलले पत्याउने अवस्था छैन। यो अवस्थामा उहाँहरू चुनावमा जान चाहनुहुन्न। तर मुलुकको यो राजनीतिक क्राइसिस बढ्यो भने र उहाँहरूले यो विकल्प राजनीतिलाई असफल बनाइसकेको कारणले विकल्प चाहिँ अब आउन जरुरी छ। र त्यो विकल्पभित्र राजाको कुरालाई इन्कार गर्न पनि सकिँदैन। त्यो एउटा विकल्प यथावत नै छ। अब राजा स्वयं आफ्नो राजाको आउने उद्देश्य छैन, मनसाय छैन भने पनि, या त्यो कुरा सार्वजनिक भएन भने पनि मुलुकको यो अस्तव्यस्ततालाई चुप्प लागेर सहन सकिने अवस्था छैन। त्यसैले एउटा बृहत्तर राजनीतिक विकल्प, त्यो विकल्पभन्दा पनि अब यो मुलुकलाई मेन स्ट्रिम दिने शक्ति, अब यो काङ्ग्रेसले पनि यो समस्याको समाधान गर्न सक्दैन, ओलीजीले पनि सक्नुहुन्न, एमाले पनि सक्दैन, माओवादी केन्द्र पनि सक्दैन, माधव नेपालहरूले पनि सक्दैन। त्यसले अब एउटा सशक्त यो मुलुकलाई ड्राइभ गर्ने, राजनीतिलाई सफल बनाउने, मुलुकलाई स्थायित्व दिने र समृद्धि गर्ने र मुलुकलाई राइट डिरेक्सनमा लिएर जाने शक्ति जरुरी छ। तर नेपाली काङ्ग्रेसका संसद जस्तै युवा नेताहरू, गगन थापा जस्ता प्रधानमन्त्रीले राजीनामा अहिले दिइहाल्नुपर्छ, तपाईँ छोडिहाल्नुहोस् भन्छन्, किन भन्छन्? होइन, त्यो भन्न पाइन्छ। त्यो उहाँहरूले अविश्वासको प्रस्ताव राखेर हटाए भइहाल्यो नि। उहाँहरू त संसदमा हुनुहुन्छ नि, आफ्नो भूमिका पुरा गर्नु पऱ्यो नि, बोलेर मात्रै त भएन नि। उहाँले कि त माओवादी केन्द्रसँग मिलेर समर्थन फिर्ता लिएर सरकार दिनु पऱ्यो, ओलीजीलाई फाल्नु पऱ्यो नि। त्यो गर्न त केहीले रोकेको छैन उहाँहरूलाई। उहाँले त्यो काम गर्नु पऱ्यो। उहाँले अनावश्यक हल्ला गर्ने होइन, र्युमर क्रिएट गर्ने होइन, काम गर्ने हो। सक्नुहुन्छ ओलीलाई फाल्नु पऱ्यो, सक्नुहुन्न चुप लाएर बस्नु पऱ्यो, काम गर्न दिनु पऱ्यो, काम गर्न त दिनु पऱ्यो नि, आफूले पनि सहयोग गर्नु पऱ्यो।
होइन सहयोग त राम्रो कुराको लागि जसले पनि सहयोग गर्नुपर्छ, नराम्रो कुराको विरोध गर्नुपर्छ। तर सबभन्दा यहाँ अहिलेको सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ र अपारदर्शी भूमिका चाहिँ माओवादी केन्द्रको छ। यसलाई कतिपय विश्लेषकहरूले होइन यी सबै भारतबाट सञ्चालित हुन्, त्यसैले भारतले नबनेसम्म, भारतको इसारा नभएसम्म प्रचण्डले झिक्दैनन् भन्ने भन्छन्। अब यो कति ट्रु हो, कति सही हो, कति गलत हो मलाई थाहा छैन। तर मलाई के लाग्छ भने अहिले प्रचण्डले नजिक्नु पछाडि चाहिँ चुनावकै रिजन हो। उहाँको विशुद्ध इलेक्सनमा आफूले जित्न सकिँदैन, आफ्नो पार्टी समाप्त हुन्छ भनेकै कारण नदिएको जस्तो मलाई लाग्छ। दर्शक, अन्तिममा अबको राजनीति कस्तो हुनुपर्छ र हजुरहरूको अपेक्षा अथवा नयाँ वर्ष पनि लागेको छ, राजाका कुरा, ओलीका कुरा, प्रचण्डका कुरा जे भए पनि नेपाललाई विकासात्मक रूपमा अगाडि बढाउनलाई हुनुपर्छ के हजुरको विचारमा अन्तिममा भन्नुहोस्। लोकतन्त्रसहितको राज संस्था स्थापित भएदेखि निषेधको राजनीतिलाई अन्त्य गरेर, प्रतिशोधको राजनीतिलाई अन्त्य गरेर सबैले स्वीकार्यता, राजनीतिक स्वीकार्यता, टलरेन्सको आधारमा अगाडि जानु राम्रो हुन्छ एउटा। तर जोसुकै सत्तामा आए पनि नआए पनि मुख्य कुरा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, व्यथितिको अन्त्य हुनुपर्छ, यो राजनीतिक असफलताको, राजनीतिक विशृङ्खलताको अन्त्य हुनुपर्छ, राष्ट्रियतामा जोगिनुपर्छ। र आज जसरी न्यायपालिकामा जुन किसिमका विकृतिहरू देखिएका छन्, कतिसम्म भन्छन् हाम्रा क्लाइन्टहरू भने तपाईँको बस फिस कति हो, यति, अनि न्यायाधीशलाई चाहिँ कति पैसा दिनुपर्छ भनेर सोध्छन्। त्यसले हामीलाई एक किसिमको ग्लानी हुन्छ, यो पेसाप्रतिकै अमर्यादित भएको आफूलाई महसुस हुन्छ। आज मुलुक त्यो अवस्थामा छ। न्यायाधीशलाई नै पैसा खुवाउनु भयो त किन यो लिगल प्रोफेसनै किन चाहियो र? बिचौलिएर न्यायाधीश भए त पुगी गर्ने। मुलुकको अवस्था यति दयनीय छ। मान्छेलाई मैले निष्पक्ष रूपमा न्याय पाउँछु भन्ने कुरामा विश्वास हराइसकेको अवस्था छ। मुलुकमा परिवर्तन एकदमै जरुरी छ। त्यसैले अब यो परिवर्तनका लागि ओलीको सत्तामा को प्रधानमन्त्री बन्छ, कसको सरकार बन्छ, यो नन अफ दिस, मलाई यो ठुलो कुरा मानिएन, यो ठुलो कुरा होइन जसुकै बनोस्, किनकि त्यसले मुलुकको समस्या समाधान हुँदैन। त्यसले मुलुकको समस्या समाधान हुने बाटोको खोजी गर्नु पर्यो। यो 2078 सालको यहाँहरूको पनि भूमिका, हाम्रो पनि भूमिका चाहिँ सबैले सोच्नु पर्यो, त्यसमा लाग्नु पर्यो। हस्, थ्याङ्क यू भेरी मच समय। हस् सन्तोष। अब हामी सिनबाट बाहिर छौँ, हामी गर्दैनौँ भन्ने होइन। हाम्रा बिचमा पनि सफलता र असफलताका थुप्रै रोह अवरोहहरू रहे। हामीले जुन एजेन्डा उठायौँ, जुन विषयवस्तुलाई प्रस्तुत गऱ्यौँ, समस्या यी हुन् र यिनका समाधान यी हुन् भनेर जसरी राख्यौँ, त्यो विषयमा सबैले त्यसलाई स्वीकार गरे, मन पराए। इभन हामीले उठाएका कतिपय एजेन्डाको बारेमा ठुला नेताहरूले पनि बोलेका छन्। यो एक किसिमको सफलता हो, तर यति नै कुराले मुलुक परिवर्तन हुँदैन। तर हजुरले भने जस्तै तपाईँलाई मन पराए, सपोर्ट गरे भन्दा भन्दै पनि तपाईँसँग साथ दिने सुरुदेखिका सहयात्रीले छोडे पनि त तपाईँलाई? किन छोडे हो, सहयात्रीहरू त्यसलाई विश्वास मान्ने। अब यसमा चाहिँ धेरै कुराहरू रहे, हामीले विगतमा थुप्रैचोटि बोलेका छौँ। तर एउटा समीक्षा गर्ने क्रममा के लाग्छ मलाई भने, एकातिर चाहिँ विचारमा केही मतभेद भयो। जस्तो हामीले राजाको विषयलाई जसरी उठायौँ, हुन त हामी राजावादी होइनौँ, मैले पटक पटक भनेको छु। हामी सक्रिय राजावादी होइन, तर राजा चाहिन्छ भन्ने चाहिँ तपाईँहरू होइन। हामी राज संस्था जो संविधानभित्र बस्छ, संसदभित्र बस्छ, संसदले नै नियुक्ति गर्छ, उत्तराधिकारी पनि संसदले नै चुन्छ, राजनैतिक शक्ति प्रयोग गर्दैन, नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न हुन् भन्ने कुरो स्वीकार गर्छ। त्यत्रो जनआन्दोलनबाट घुँडा टेकेर राजाले सबै जनतालाई दिइसकेर तपाईँहरू किन बिना काममा यो वर्किङ नोट मात्रै गरेर जस्तो क्या, हुन पनि नहुने, कुरा गर्न मात्रै बाटो बाँकी राख्ने, एउटा चाहिँ भाषण गर्न र यस्तै अन्तर्वार्तामा मात्रै काम लाग्ने मात्रै कुरा भइदियो जस्तो लाग्छ मलाई। यो तपाईँले एकदमै ठिक भन्नुभयो। किनभने अब हामी यही पक्षमा छौँ कि अब राजाले नै यो विषयमा बोल्नु पर्यो। किनभने वास्तवमा हामीले एक किसिमको राजाको कुरा गऱ्यौँ, संसदभित्र बस्ने एउटा सिम्बोलिक हेड भन्नुहोस् न। अब कतिपय मानिसहरूले सडकमा तपाईँले देख्नु भएको छ, राजा आऊ देश बचाऊ भनेर सक्रिय राजाको कुरा पनि गरेका छन्। कतिपयले 47 सालको संविधान बिउजाउने कुरा पनि गरेका छन्। राजाको भर्सन चाहिँ के हो त? राजाले व्यक्तिगत रूपमा मसँग भनेर भएन, अर्को कसैसँग भनेर, जनतालाई भन्नु पर्यो, जनतालाई भन्नु पर्यो। त्यसैले अहिलेसम्म उहाँको त कुरा आएको छैन। हो, पहिलो कुरा त
राजा राजा हुन चाहन्छन् कि चाहँदैन? पहिला कुरा राजाले यो कुरा प्रश्न पार्नुपर्छ। दोस्रो कुरा राजा यदि राजा हुन चाहन्छन् भने उनी कस्तो किसिमको राजा हुन चाहन्छन्? हिजो विगतमा राजाले गरेका के राम्रा काम भए, के नराम्रा काम भए, नराम्रा कामको लागि राजाले आफ्नो नागरिकसँग माफी माग्न पनि सक्नुपर्छ। मैले गरेको गल्तीको लागि मैले तपाईँसँग सरी भन्न सक्नुपर्छ। हामी सबैले गल्ती गरेका छौँ, गल्ती गरेका होलाौँ, तर ती गल्तीलाई महसुस गर्ने, गल्ती नदोहोऱ्याउने काम गर्नु पऱ्यो नि। र आफ्नो नागरिकसँग सरी भन्दाखेरि राजा सानो हुँदैन। र भविष्यको योजना चाहिँ के हो त? अनि त्यो भने सार्वजनिक गरेपछि पिपुलले राजालाई साथ दिने भए दिन्छन्, नदिने भए दिँदैन। यी कुरा सुन्दा त हजुरले पनि कुरा नबुझिकन किन यो अभियानमा चाहिँ उहाँको राज संस्था संवैधानिक राजतन्त्र र हजुरले भने जस्तै उहाँहरूलाई अगाडि बढाएर किन नारा ल्याउनु भयो त? त्यसपछि त जनतामा त विश्वास आयो नि त यो कुरा त। हामीले किन यो कुरा अगाडि सार्यौँ भने हामीले जुन किसिमको राज संस्थाको कुरा गऱ्यौँ, अर्थात् संसदभित्र बस्ने राज संस्थाको जुन हामीले कुरा गऱ्यौँ, त्यो विषयमा मैले राजासँगको भेटघाटमा यही कुराहरू राखेँ। यो कुरामा यहाँको सहमति हुन्छ भने हामी यो मुलुकको अहिलेको वर्तमान आवश्यकतालाई हेर्दाखेरि राज संस्था आवश्यक छ, तर यहाँको सहमति छ कि छैन भन्दा उहाँले त्यसमा सहमति नै जनाउनु भयो। त्यस पछाडि हामीले यो कुरालाई अगाडि सार्वजनिक पनि गऱ्यौँ। तर अहिले आइसकेपछि राजावादी सङ्घ संस्था या राजाको विषयमा कुरा गर्ने सडक आन्दोलन पनि विभाजित अवस्थामा छ। लामो समयसम्म हामीले नै त्यो आन्दोलन गऱ्यौँ, हामीले नै त्यो कुरालाई बोकेर हिँड्यौँ, तर अहिले आएर विभाजित छ। अब विभाजित भइसके पछाडि समस्या के भयो भने कुन चाहिँ भर्सन राजाको हो त? त्यो कुरा त थाहा पाउनु पऱ्यो नि त, त्यो पब्लिकली थाहा पाउनु पऱ्यो। त्यसैले हामीले अहिले के भनेका छौँ भने राज संस्थाको विषयमा एउटा यसको राम्रो पक्ष के हो भने राज संस्था चाहिँ राजनीतिभन्दा माथि उठेको हुन्छ। उसलाई राजनीति गर्नु पर्दैन, उसले राजनीतिक दलभित्र बस्नु पर्दैन, दलीय राजनीति गर्नु पर्दैन, गुट बनाउनु पर्दैन। तर हिजोका जुन किसिमका समस्याहरू रहे, दरबारभित्रको पनि भूमिगत गिरो, सूर्यबहादुर थापाले भन्थे नि भूमिगत गिरो, या त्यो संस्था ट्रान्सपरेन्ट नहुने, यी सब हिजोका गलत कुराहरूभन्दा बाहिर आउनुपर्छ। हामीले भनेको कुरा त्यो हो। त्यसैले यदि अब राजाले सार्वजनिक रूपमा आफ्ना कुराहरू राख्दैनन् र एउटा क्लियर भिजन दिँदैनन्, राजालाई राजा हुनै मन छ कि छैन, अहिले एज अ नागरिकको रूपमा त भन्न पाइन्छ नि, बोल्न पाइन्छ, राजासँग त्यो वाक्य। तर तपाईँ बिचबिचमा योभन्दा अगाडिको यो 77 सालको बिचको समयमा महिनामा त अथवा राजासँग भेटघाट भइरहेको थियो, तपाईँको सम्पर्क भइरहेको थियो त तपाईँलाई विश्वास थियो नि किनकि तपाईँको अभियानमा उहाँले साथ दिनु होला अथवा भनेको कुरा केही वास्तविकतामा जाला भने चाहिँ अब चाहिँ मन मार्नु भएको राजासँगको राजसँग? मन मारे होइन, मन मारेको होइन, तर 2-3वटा कुराहरू रहे। एउटा कुरा चाहिँ हेर्नुहोस् न, मुलुकमा राजनीति यति नराम्रोसँग असफल भयो, भ्रष्टाचार छ, व्यथिति छ। अब राजाको कुरा गरेर यी सब कुरालाई चाहिँ पन्छ्याउनु त राम्रो हुँदैन नि। त्यसले अहिले हामी चाहिँ के पक्षमा छौँ भने पोलिटिकल एजेन्डालाई थाती राख्थ्यौँ। गणतन्त्र चाहिने कि राजा चाहिने कि कस्तो राजा चाहिने, यी कुराहरू नेपाली नागरिकले निर्णय गर्ने विषय हुन्। अहिले कम्तीमा पनि भ्रष्टाचारको विरुद्धमा सबै एक ठाउँमा आउँ, गणतन्त्रवादी पनि आउँ, राजावादी पनि आउँ, जे वादी छन्। एकछिन वादलाई बिर्स्यौँ, किनकि वादले केही हुनेवाला छैन, वादले भात खान दिँदैन, वादले मुलुक बनाउँदैन पनि। त्यसैले ती विषयमा भोलि नेपाली नागरिकलाई निर्णय गर्न दिदिउँ, नेपाली नागरिकले निर्णय गर्छन्। तर अहिले चाहिँ सबै यदि मुलुक समस्याग्रस्त छ, मुलुकमा राजनीति असफल भयो, मुलुक सङ्कटमा छ, भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनायो, व्यथिति र लुटतन्त्रले मुलुक आज आक्रान्त छ भन्ने विषयमा यदि हामी सहमत हुन्छौँ भने हामीले पोलिटिकल आइडियोलोजीलाई नहेरौँ, सबैजना एक ठाउँमा आउँ, मुलुकलाई बचाउने काममा लागौँ, राष्ट्रवादी सम्पूर्ण शक्तिहरू एक ठाउँमा, डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा आउँ भनेर हामी त्यो किसिमको एउटा सञ्जाल निर्माणको पक्षमा छौँ। र अब यो पक्षमा जाँदाखेरि हामी दुईवटा किसिमले हेरिरहेको छौँ। एउटा चाहिँ अभियानको रूपमा मात्रै गएर त्यसले राजनैतिक विकल्प दिन सक्दो रहेछ, त्यो हाम्रो अनुभवले देखाएको कुरा। किनकि एट द एन्ड अफ द डे तपाईँ इलेक्सनमा जानुपर्छ, डेमोक्रेसीलाई मान्ने हो भने। अब डेमोक्रेसीलाई नमान्ने हो भने इलेक्सनमा नगए पनि भयो। हामी डे 1 देखि हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ। त्यसैले एउटा पोइन्टमा इलेक्सनमा जानुपर्ने हुन्छ। यी गलत भयो भने चाहिँ सही मान्छे त आउनु पऱ्यो होला नि, होइन? त्यसले सही मान्छेलाई आउने एउटा फोरम दिनका लागि पनि हामी अब राजनीतिक दलमा जाने विषयमा हाम्रो एक किसिमको सहमति भइसकेको छ।
कुन पार्टीसँग मिल्ने हुनुहुन्छ अथवा चाहिँ आफ्नै पार्टी खोल्ने? नेपालका लागि नेपाली, त्यही कुरा हो। त्यही हो। त्यही नै हो भने त सबै कुरा त्यही नै हुने हो नि। नेपालका लागि नेपाली हिजो अभियान थियो, अब दलमा रूपान्तरण हुन्छ। तर दलमा रूपान्तरण हुँदाखेरि राजनीतिक पार्टीको रूपमा दर्ता गर्नुहुन्छ? हो। नेपालका लागि नेपाललाई हामी राजनीतिक दल बनाउँछौँ। विवेकशील साझा जस्तै पनि पार्टी सिकेर पनि हेर्नु होला नि त, अलिकति केही ध्यान दिनु पर्ला। एकदमै धेरै, किनभने दल बनाउनु मात्रै पर्याप्त छैन नि, साइनबोर्ड राखेर मात्रै त केही हुँदैन नि, त्यसलाई सफल बनाउन सक्नु पर्यो। अब सफल बनाउने कुरामा चुनौतीहरू एकदमै धेरै छन्। पहिलो चुनौती त के छ भने यति धेरै राजनैतिक दल छन् मुलुकमा। म हिजो मात्रै पनि एकजना राजनैतिक दलको व्यक्तिसँग छलफल गरिरहेको थिएँ। मैले उहाँका कुरा सुने अनि मलाई के लाग्यो, मैले उहाँलाई कन्भिन्स गर्न सक्दिनँ भन्ने मलाई लाग्यो। मैले आफ्नो कुरा राखेन। हामी मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ नै एकदमै कमजोर छ। हामी सबैलाई के लागिरहेछ भने म नै हिरो हो, मैले गरेपछि त भइहाल्छ नि, तर हुनेवाला छैन। तर समस्या कहाँ छ भने साझा विवेकशील ले पनि सुरुमा आउँदा एक किसिमको ठुलै उत्साह मुलुकमा देखाएको थियो, हाम्रो अभियानले पनि ठुलै उत्साह देखाएको थियो। तर अहिले त्यो उत्साह छैन। तपाईँको पनि मन अलिअलि मर्न थालेको हो, मतलब उत्साह छैन? हामीमा त उत्साह छ, तर पिपुलले जसरी हामीलाई साथ दिएको थियो त्यो त अहिले छैन नि। सहयात्रीले साथ छोडे, तपाईँलाई आफूलाई नजिकका होइन नेतृत्व दलले साथ छोडे, सहकर्मीले साथ छोडे, त्यो चाहिँ कस्तो थियो भने त्यसभित्रका थुप्रै पक्षहरू थियो। अहिले म त्यसलाई नकोट्याउँ, हामी त्यसले खासै धेरै दुखित छैनौँ। तर दुखित हामी कहाँ छौँ भने हामीले पनि मुलुकभरि जसरी आन्दोलन उठाउनु पर्थ्यो, किनकि यसको लागि राम्रो वातावरण थियो, त्यसमा हामीले पनि गर्न सकेनौँ होइन। तर यसको अर्थ हामी निराश भएका थाकेका होइन, हामी अब नयाँ किसिमले जानुपर्छ। राजाको एजेन्डालाई धेरै प्रायोरिटी दिन हुँदैन भन्ने पक्षमा छौँ हामी। अब चाहिँ हो, राज संस्था अथवा राजा होइन, राज संस्थाकै एजेन्डालाई पनि धेरै महत्त्व दिन हुँदैन। यो शासकीय स्वरूप किन विश्वास घट्यो राजाबाट तपाईँहरू? किन विश्वास घट्यो भन्दा पनि जब राजावादी आन्दोलन नै विभक्त भइसके पछाडि प्रश्न के हुन्छ भने राजाको कुरा चाहिँ के हो त? तपाईँहरूले यत्रो कष्ट गर्दा पनि वास्तविक कुरा थाहा पाउन सक्नु भयो होइन। हामीसँग भएका कुरा त व्यक्तिगत कुराहरू भए, तपाईँको त प्रत्यक्ष भेट पनि भएको हो, भेटघाट भए, कुराकानी भए। तर भेटघाट र कुराकानी भइसके पछाडि त्यो आन्दोलन त एउटै आन्दोलन भएर जानु पर्थ्यो नि, उद्देश्य एउटै हुनुपर्थ्यो। उद्देश्य एउटै हुनु पर्थ्यो नि, भएन नि। जस्तै यही कुरामा राजा अहिले भारतको हरिद्वारमा विशेष धार्मिक निमन्त्रणामा हुनुहुन्छ र उहाँले खुलेआम मजाले उहाँ चाहिँ त्यहाँ सपोर्ट गरेर उहाँलाई चाहिँ नि नरेश भनेर, श्री 5 को सरकार भनेर नेपालकी राजाको हैसियतमा त्यहाँ सम्मान गद्दीमा बसाइएको छ र उहाँले पनि त्यसलाई स्वीकार गरेर चाहिँ मजाले धार्मिक क्रियाकलाप उहाँले पनि गरेर सपोर्ट गरिदिनु भएको छ। तर यहाँ नेपालका नेताहरू राजनीति तर्सिएका छन् र जनतामा के हो राजा किन यसरी, भारत त राजा चाहने रहेछ नि त, क्या हो अझै आउँछ नि क्या अब राजा भारतको सपोर्टबाट नेपालमा आउँछ नि क्या भन्ने कुरामा तपाईँलाई के लाग्छ र विश्लेषक भएको नाम? यसका 2-3वटा पक्षलाई हेर्नुपर्छ सन्तोषजी। एउटा कुरो, राजा यसरी धार्मिक कार्यक्रममा भारत गएका पहिलोचोटि होइनन्, 2018मा पनि गएको थिए। 2018मा जाँदा पनि राम्रो भव्य स्वागतै भएको थियो, त्योभन्दा बेसी स्वागत अहिले भयो। अब श्री 5 कै सरकारको नाममा उहाँलाई उद्घोष गरिएको छ, नेपाल नरेशकै नाममा गरियो, पूर्व राजा भनिएको छैन। यसले के देखाउँछ भने त्यो धार्मिक समुदाय, भारतको जुन धार्मिक समुदाय छ, त्यो धार्मिक समुदाय नेपालमा राजा होस् भन्ने चाहन्छ भन्ने कुराको सन्देश हो यो हैन। तर मुख्य कुरा भारतले चाहेर राजा हुने र भारतले नचाहँदा राजा हुने कुरोको पक्षमा हामी। तर कोही विश्लेषकहरू त भारतले गर्दा राजा हटेका थिए र भारत चाह्यो भने आउँछन्, यहाँ भारतले खेल्छ भन्ने पनि विश्लेषण गरेका छन् कोही जानकारहरू। त्यो विश्लेषण एक किसिमले सत्य हो, किनकि हिजो राजा हटाउने बेलामा भारतको ठुलो भूमिका रह्यो। 12 बुँदे नै यी सबै कुराको कारक तत्त्व हो। तर भारतले ल्याइदिँदाखेरि आउने र भारतले फाल्दाखेरि फालिने भनेपछि त नेपाली नागरिकहरूको त केही अस्तित्व र स्वामित्व भएन नि। 12 बुँदेको कुरा भएपछि त जस्तै कहिले के प्रचण्ड जोर भन्छ हामीले गर्दा राजतन्त्र फालेर गणतन्त्र ल्याएका भन्ने कुरामा 1 नम्बरमा उहाँहरू हुनुहुँदो अगाडि राजतन्त्र फाल्नु।